प्रस्तुत छ कथा त्यो अन्तिम मृग, त्यो अन्तिम मृग। केही वर्ष अघिसम्म मृगहरूको संख्या धेरै थियो र उनीहरू जताततै देखिन्थे, तर हिजोआज उनीहरूलाई चिडियाघर बाहिर भेट्टाउन दुर्लभ प्राय बनेको छ। चिडियाघरभित्र उनीहरू सुक्खा हावा सोक्छन्, आउने जाने मान्छेहरूलाई ठुल्ठुला थकित आँखाहरूले हेर्छन् र उनीहरूको जीवनका दिन गन्ती गर्छन्। हामीले समयलाई उनीहरूका हातबाट छिनिसकेका छौँ। त्यो अन्तिम मृग थियो। यो दुखद घटना करिब एक दशक अघितिर घटेको हो। रिङ रोडबाट करिब 20 किलोमिटर टाढा उकालो बाटो ललितपुरको एक दुर्गम गाउँको कुरा हो। केही वर्ष अघिसम्म त्यस गाउँको वरिपरि कट्टुसको बाक्लो घारी थियो, तर अहिले त्यो वन उदाङ्गो र उजाड पारी कट्टुसहरू काटिएका छन्। त्यहाँ मृगहरू आउँदैनन् र जङ्गल दिन प्रतिदिन उराट लाग्दो हुँदै गइरहेको छ। एक दिन अपराह्न जङ्गल फाँडेर खुला बनाइएको एउटा ठाउँमा कुन्नी कताबाट हो एउटा मृग आएको देखियो। ऊ त्यहाँ पुगेको एक मिनट नहुँदै उसलाई लखेटिरहेका एक जोडी बाँसाहरू पनि हस्याङ फस्याङ गर्दै त्यहीँ आइपुगे। ऊ दक्षिणतिर दगुर्यो, ती बाँसाहरू पनि त्यतैतिर हानिए। उसले उफ्रेर एउटा कानलो नाग्यो र बाँसाहरूले पनि त्यसै गरे। यो लुकामारी धेरै बेरसम्म चलिरह्यो। भाग्दा भाग्दा बिचरो मृग खुट्टा दुखेर लखतरान पर्यो। त्यस मृगलाई मान्छेले पनि एक दुई पटक लखेटेका थिए। उसलाई हानेका केही सिधा गोली प्रहारहरूबाट बाँचेर भाग्न सफल भएको थियो। मान्छेको जात विश्वासयोग्य हुँदैन र कुनै पनि समयमा पासोमा पार्न सक्छ भन्ने कुराको सुइँको उसले पाइसकेको थियो। त्यस गाउँका बुढापाकाहरूले भने त्यो नै त्यस जङ्गलमा बाँचेको अन्तिम मृग हो भन्ने कुरा थाहा पाएका थिए र ठिटाहरूलाई त्यसलाई मारेर अशुभ ननिम्त्याउन भनेका थिए। उनीहरू भन्थे, मृग बिनाको वन मृत प्राय हुन्छ, हामीले हाम्रै भलोको लागि यस मृगलाई बाँच्न दिनुपर्छ। तर ठिटाहरू किन सुन्थे? उनीहरूले खेदिरहे त्यस निरीह मृगलाई। रगत र मासुका भोका ती बसाहरूको चङ्गुलबाट भाग्दा भाग्दै त्यो मृग त्यस गाउँको सिमानामा आइपुग्यो। अब कतैतिर वन देखिँदैन थियो, त्यस नग्न मैदानको सुदूर सिमानासम्म मान्छेका घरै घर देखिन्थे। कता जाने भन्ने निर्णय गर्न नसकी ऊ केही बेर उभियो। ऊ पछि फर्कन पनि सक्दैन थियो, बसाहरू अत्यन्तै नजिक आइसकेका थिए। ऊ अघि बढ्न पनि सक्दैन थियो किनभने अगाडि मानिसहरूको बस्ती थियो र उसलाई मानिसहरू क्रूर हुन्छन् भन्ने कुरा थाहा थियो। तर उसलाई निर्णय लिनु नै थियो, लियो। ऊ बस्तीतिरै बस्यो। उसले सायद सोच्यो, यी पासिफिक बसाहरूभन्दा त मान्छेमा केही बढी विवेक हुन्छ र सायद उनीहरूमा अलिकति भए पनि दया भेटिएला। ऊ वायु बेगले दौडियो र एउटा गोठमा पस्यो। उसलाई गाउँ पसेको देखेर बसाहरू जङ्गल फर्किए। थकित मृग बाछाहरूका माझ घुस्रेर थचक्क बसेर लामो श्वास फेर्न लाग्यो। उसको आतंकित मुटु कुनै पुरानो मसिन जस्तै गरी धड्किरहेको थियो। केही बेरपछि नै गोठका मालिकले बाछाको समूह बिचमा मृगलाई देखेर चिच्याए, मृग मृग आओ है, मेरो गोठमा मृग पसेको छ। चिच्याहार सुनेर आतंकित भएको मृग गोठबाट निस्क्यो र दक्षिणतिर लाग्यो। तर गोठ मालिकको गुहार सुनेर जताततै छपछप्ती निस्किएका गाउँलेहरूमध्ये दुईजना युवाले उमाथि ढुङ्गा प्रहार गरे। यस प्रकारले उसको एउटा खुट्टो भाँचियो र विवश भएर त्यहीँ लड्यो। ढुङ्गा प्रहार गर्ने ती दुई युवाले दुईतिर बोकेर उसलाई एउटा खुला मैदानमा लगे। सबै गाउँले जम्मा भएर गोलाकारमा उभिए। भयभीत मृगले ठुल्ठुला आँखाले उनीहरूलाई हेर्यो। विवश मृगका निर्दोष आँखामा गहिरो पीडाले छटपटाइरहेको कुनै मान्छेको जस्तो विषाद संवेदना देखिन्थ्यो। ती आँखाका कुनाबाट अनुहारको बाटो हुँदै बलिन र बगेका आँसु उसको विषाद कथालाई माटोमा मिसाइरहेका थिए। अलिकति करुणाको अनुनय गरिरहेको उसको तीव्र श्वास प्रतिपल त्यहाँ उभिएका मान्छेलाई उनीहरूको मानवीयता सिद्ध गर्ने चुनौती दिइरहेको थियो। उसको सशङ्कित मुटु मान्छेको पापी जातलाई विश्वास नगर्न उसलाई हिदायत दिइरहेको थियो। सायद उसलाई अझै केही आशा थियो। सोचिरहेको हुँदो, मान्छे त कमसेकम बसाभन्दा सभ्य हुन्छन् र प्राणसम्म त राखिदिलान्। सोच्दो मानिसमा केही प्रेम र दया हुन्छ र त्यसैले उनीहरू जङ्गली जन्तुभन्दा भिन्न हुन्छन्। सम्भवतः हाम्रो जङ्गलको यो अन्तिम मृग हो, उसलाई कुनै पनि हालतमा मर्न दिनु हुँदैन है केटा हो, गाउँका मुखियाले भने। मृग बिनाको जङ्गल निष्प्राण हुन्छ, उनले थपे। ठिटाहरूले भने भुइँमा थुकेर बुढाका कुरा सुनेको नसुने गरी अन्यत्र हेर्न थाले। खप्तरी वैद्य कहाँ लैजाओ, केही जडीबुटी लगाएर उपचार गरिदिन्छन्, दुई चार दिनपछि ठिक हुन्छ अनि जङ्गलमै लगेर छोडिदिनुपर्छ। केही दिन बैदारकै गोठमा बस्छ नि, के भयो र, ल ल छिटो गएर मर्न लागे जस्तो छ, बुढाले निर्देशन दिए। फेरि तिनै दुई ठिटा मृग बोक्न तम्सिए। एउटाले टाउकोतिर समात्यो र अर्कोले पुच्छातिर।
केही पर मात्र पुगेका थिए। मृग बलशब्द झट्काका साथ उफ्रियो र उनीहरूका हातबाट फुत्कियो। व्यग्रताका साथ केही कदम कुद्यो। सायद खुट्टो भाँचिएको कुरा उसले बिर्सिएको थियो। खुट्टोले विद्रोह गरिदिएपछि पुनः ऊ विवश भएर भुइँमा लड्यो। तर पनि उसले हिम्मत हारेन। उसलाई ठिटाको नियतमाथि शङ्का थियो। यति बेला उसलाई जीवनभन्दा प्यारो केही थिएन। उसले सकेसम्म घिसार्यो आफूलाई। जब ठिटाहरू अत्यन्तै नजिक आइपुगेको देखियो, फङ्सङ फङ्सङ गर्दै एउटा घरको आँगनतिर दौडियो, जहाँ एउटी महिला नाङ्लामा फापर केलाइरहेकी थिइन्। भयभीत मृग केही बेर उनको छेउमा उभियो र एक्कासी उनका काखमा गएर लड्यो। सायद सोच्यो, मान्छेहरूमध्ये पनि आमामा अरूमा भन्दा बढी करुणा हुन्छ। तर ती महिला एक्कासी चिच्याइन् र नाङ्लो फ्याँकेर च्याप्प घाँटीमा समातिन् अनि बटार्न थालिन्। ठिटाहरू उफ्रेर आएर गाँजिहाले। एउटाले पुछरतिर समात्यो, अर्को भित्र गएर कत्ती लिएर आयो र छ्याप्पै काट्यो। घाँटी छिन्यो र आँगनभरि रगत बग्यो। उसले फेरि हानेरै पेटबाट दुई फ्याँक पार्यो। मन्द सास फेरिरहेको एउटा सानो बाछु उसको पेटबाट फ्याँक्त भुइँमा खस्यो र प्या गरेर उनीहरूकै अगाडि प्राण त्याग गर्यो। ती तीन मान्छेहरूले एउटी मृगिणी आमा र उसको जन्मिन बाँकी अबोध भ्रूणको मृत्युलाई टुलो टुलो हेरे। मृग उपचारका लागि लाँदा लाँदै मरेको हल्ला फिजाइयो। काटकुट पारेर पकाइएको मासु साँझ खान बस्दा ती तिनजनाका घाँटीबाट एउटा चोक्टो पनि भित्र छिर्न सकेन। उनीहरूलाई सम्झना आइरह्यो मन लाग्दा त्यस निर्दोष मृगिणीका आँखामा देखिएको विषाद दृष्टिको र त्यस अबोध सन्तानको करुण आवाजको। उनीहरूका मुटुले हिदायत दिइरहेको थियो, पाजी तिमीहरू पनि मान्छे हौ। यो घटना घटेको एक दशक जति भएको होला। यस घटनापछि त्यस गाउँमा कुनै अर्को मृग देखा परेको छैन। संयोगै हो, त्यस गाउँमा कहिल्यै शान्ति पनि आएको छैन। पाजी मान्छे एउटा निर्दोष जनावरका आँखामा पनि मान्छे बन्न सकेन।